लॉकडाउन को दूसरो चरण में गोरखा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङ हिजसम्म ग्राउंड जीरो में रहकर कोरोना वायरस को संक्रमणबाट मानिसहरूलाई सचेत गराउन कार्यरत थिए भने मानिसहरूले सामाजिक दूरत्वलाई कायम राखेर दार्जिलिङ बजारमा भीड़भाड़ कम्ती रहेको थियो। गत केही दिन अघि केन्द्र सरकार द्वारा देश को कतिपय ठाउँहरू जहाँ कोरोना वायरस को संक्रमण को लक्षण कम देखा परेका छन् त्यहाँ 20 अप्रैल देखि केही प्रतिशत खुल्ला रहने भएका थिए, तर दार्जिलिङ बजार का मानिसहरू यस विषयलाई अति नै उत्सुकता का साथ लिएर कोरोना वायरस को प्रकोप सकिए झै बजार पूर्ण रूपले खोलिएको छ भने मानिसहरूको चहल पहल पनि निकै बढेको विषयमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले एक पत्रकार सम्मेलन मार्फत यसरी गुनासो पोखेका छन्। हामी अब बुझेछौँ चिकचक बजारमा जहाँ सब्जी बजार पस्ने अगाडिपट्टि अहिले हामी केही कुराकानी गर्ने गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङसँग केही विनय तामाङज्यूले खुद बसिरहेछन् पर्यवेक्षण गरिरहेछन्। उहाँ पनि सायद हरेस खाइसके दार्जिलिङको मान्छेपट्टि, किनकि लकडाउनभन्दा लकडाउन कसरी ब्रेकअप हुँदैछ उहाँले पनि हेरिरहेछ, सबैले हेरिरहेछ, केही गर्नु पाइ छैनन्। के गरेर हुन्छ दार्जिलिङवासीलाई? आउनुहोस् हामी केही बातचित विनयजीसँग गरौँ। विनयजी नमस्कार। विनयजी हेर्नुहोस्, विगत दुई दिनको दार्जिलिङको स्थिति जुन लकडाउनको परिस्थितिलाई तपाईँहरू सामना गर्नुभएको थियो, एकदम राम्रोसँग योलाई ढङ्गसँग जुन सञ्चालन गर्नुभएको थियो, आज कतै न कतै देख्दैछ जो यसको सीमा लङ्घन गरेको छ जस्तो लागेको छैन विनयजी तपाईँलाई? यस्तो अब अरू बेला जस्तै दार्जिलिङ बजार जो आइतबार कम्ती, सोमबार ज्यादा, फेरि बिहिबार कम्ती, शुक्रबार ज्यादा हुन्थ्यो, आज सोमबार भएकोले गर्दाखेरि हामीलाई यही डर थियो कि सोमबार ज्यादा भिड हुन्छ। जुन कुरो हामीलाई डर भइरहेको थियो त्यो नै आज भएर गयो। अब लकडाउन यस्तो प्रकारको लकडाउन त हुन सक्दैन, किनभने अहिले भर्खरै मात्र केन्द्र सरकारले राज्य सरकारलाई 11 जिल्लाहरू भारतको जिल्लामा चाहिँ लकडाउन सठिक ढङ्गमा मानेको छैन भन्ने खालको नोटिस आयो। त्योमा दार्जिलिङ डिस्ट्रिक्ट पनि छ, दार्जिलिङ कालिम्पोङ सबै छ। ज्यू सायद अब लकडाउनको कडा नियमहरू केन्द्र सरकारले लगाउँछ होला, राज्य सरकारले लगाउँछ होला, त्यहाँदेखि अब हामीलाई भन्नु केही छैन। हेर्नुहोस् विनयजी, तपाईँ एउटा जनप्रतिनिधि पनि हो, तपाईँको हेर्नुहोस् तपाईँको माथि पहाड बसीले आश गर्छ, हामीले जिल्ला प्रशासनले, पुलिस प्रशासनले, जिटिएले, हामीले जुन प्रकारले यो लकडाउनलाई सही ढङ्गमा पालन गर्नको निम्ति जुन चेष्टा गरेकै थियो, अब आम जनताले यसलाई सही रूपमा लिँदैन भन्ने हाम्रो केही पनि छैन। यो त केवल म बाँच्नुको लागि होइन नि, तपाईँ बाँच्नुको लागि होइन नि, उहाँले बाँच्नुको लागि यो गरिरहेको छ। तर उहाँले बुझ्दैन भने, महामारी त टिभीमा देखाइरहेको छ, बुझ्दैन भने हामीलाई भन्नु केही पनि छैन। अब हामी त हेर्नुहोस्, भिडमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काट त हाल्नु सक्दैन। विनयजी हेर्नुहोस्, विभिन्न ठाउँमा, देशका विभिन्न भेगमा सेन्ट्रल फोर्स डिप्लाई गरिसकेको छ, हिजो सिलिगुडीमा अलरेडी सेन्ट्रल फोर्स डिप्लाई भइसकेको छ, तपाईँ यो स्थितिमा के सजेस्ट गर्नुहुन्छ? पुलिस प्रशासनसँग सेन्ट्रल फोर्स पनि यो एडमिनिस्ट्रेटिभ म्याटर हो, यसमा म बोल्नु सक्दैन, मेरो अथोरिटी होइन, अब त्यो गभर्मेन्टले डिसाइड गर्नु पऱ्यो। त्यो उहाँले आफ्नो अप्नाउँछ है, म त अब जस्ट एउटा सोसियल, अहिले त पोलिटिक्स पनि गरेको छुइनँ, म सोसियल गर्नु हुँदैछ, सोसियल काम गरेको मात्र हो। त्यसले गर्दाखेरि मैले यो सेन्ट्रल फोर्सको इम्पोजिसन या स्टेट फोर्सको इम्पोजिसनमा बोल्नु उचित होइन, यो समीक्षा गर्ने उहाँहरूको डिपार्टमेन्ट छ, उहाँहरूले नै तय गर्छ, म चाहिँ भन्न सक्दिनँ यसमा। विनयजी हेर्नुहोस्, तपाईँ एउटा अहिले सोसल वर्क गरे पनि तपाईँ एउटा गैर जिम्मेवारी मान्छे हो, एकदम जिम्मेवारी लिएर चल्नुहुन्छ, तपाईँको माथि पहाडमा बहुत जनता तपाईँको माथि भर गर्छ, तपाईँ व्यक्तिगत उद्योग लिएर प्रशासनलाई इमर्जेन्सी एउटा मिटिङ बोलाएर यो विषय लिएर सलफल गर्ने कोही योजना? अस्ति भर्खरै 3-4 दिन अगाडि हामी बसेको थियौँ, ज्यू ज्यू फर्स्ट स्टेपमा हामी सक्सेस कतिको हुन्छौँ त्यो हेर्छौँ। ज्यू ज्यू अनि डिएसपी टाउन मिस्टर राहुलले पनि भन्नुभएको थियो, ज्यू ज्यू कि हामी यो सिचुएसनलाई अहिले नयाँ एक्सपेरिमेन्टल उयो हेर्दैछौँ, अनि त्यो पछाडि फेरि यसले के कतिको प्लस माइनस हुन्छ, या काहीँनिर केही प्रकारको लुपहोलहरू निस्किन्छ भने फेरि हामी समीक्षा गर्छौँ भनेर उहाँले भन्नुभएको छ। र हामी 2-4 दिनमा अवश्य फेरि समीक्षा गर्छौँ यो, अनि हामीले कहाँनिर हामीले कमी पाइरहेको छौँ, कहाँनिर हामीले के गर्नुपर्ने अझै प्रिभेन्टिभ मेजर्स भयो त्यो हामी सक्छौँ।
बिनाजी हेर्नुहुन्छ, अहिले त यस्तो स्थितिमा तपाईँलाई बरम्बाती एउटै कुरा तपाईँले गराइराख्नु भएछ, डेलीको डेली पत्रकारहरूले सोद्धैछ, हामी पनि सोद्धैछौँ, तर पनि तपाईँले नौलोकै मेसेज जनतालाई हेर्नुहोस्, यता पुलिस प्रशासनले माइकिङ गरिरहेछ, जस्ट अपोजिटपट्टि मान्छे जनतालाई कानमा भुजा खाँदेको जस्तो हिँड्छ, त्यो उहाँहरूको निम्ति तपाईँले केही मेसेज दिन चाहनुहुन्छ? प्रथम त म हेर्नुहुन्छ, सबै गाउँमा समाज छ, सबै गाउँमा गाउँमा समाज छ, अनि प्रत्येक गाउँमा दोकानपाट पनि छ, आज प्रत्येक गाउँमा रासिन दोकान छ, सब्जीको दोकान छ, माछा मासुको दोकान छ, आवश्यक सामग्रीको सब दोकान छ, आज समाजले आज बाहिरको मान्छे आउनु पाउँदैन भनेर रेस्ट्रिक्सन लगाइरहेको छ भने आज यहाँ जो बजारमा भिड भइरहेको छ, कहीँ न काहीँ गाउँबाट आएको हो, कुनै कुनै नै समाजको हो, त्यसले गर्दा यदि समाजले नै यदि रोकिदियो भने, यो समाजबाट नै गरिदियो भने अति उत्तम हुन्थ्यो, भलाइ पनि हुन्थ्यो, भलाइ हुन्थ्यो, किनभने आज बाहिरको मान्छे गाउँमा पस्नु दिँदैन भने त्यो गाउँको मान्छे पनि त्यहाँबाट आउने बाहिर आउने पनि रोकिएको हुन्छ, होइन? आज पहिलाको जस्तो यो सिस्टम छैन कि बजारमा मात्रै दोकान हुने, अहिले त गाउँ अस्तिमा ठुल्ठुलो दोकान, अब ग्यास त होम डेलिभरी छ, अहिले इभन गभर्मेन्टले पुलिस प्रशासनले होम डेलिभरी सिस्टम पनि लगाइदिन्छ, अब यो सबै पालन गऱ्यो भने त धन्यवाद दिनेज्यू।